वनमा डढेलो लागेपछि दुखी बनेका हर्क साम्पाङ यसो भन्छन्, वनमा डढेलो लागिरहेको थियो तर त्यो आगोले मलाई जलाइरहेको थियो। प्रकृतिलाई माया गर्ने म उजाड पाखामा बिरुवा भरेर धरती भोरी स्वर्ग सजाउँछु भन्दै कुदी हिँड्ने म। मेरो आँखै अगाडि रुखहरू जलिरहेको देख्दा मेरो आफ्नै शरीर दनदनी जलिरहेको महसुस भयो। त्यो वन सँगसँगै जनतालाई पानी खुवाउन भनी जोडिएको खाने पानीको नाला जलिरहँदा मेरो मुटु जलिरहे झैं लाग्यो। दुई दिन दुई रात वनको डढेलो नियन्त्रणमा एकै मिनट पनि नबिसाई दिनभरि अनि रातभरि खटिनु र घोटिनुमा मेरो अरू केही पनि स्वार्थ थिएन सिवाय म आफूले आफैलाई बचाउनुको। मेरो शरीरसँगै मेरो मुटु त्यसरी हुहार हुहार ती जलिरहँदा म निदाउन सक्ने कुरै भएन। केही कठिन कार्य गर्न सक्ने क्षमता भएका साथीहरूले मलाई साथ दिए। उनीहरूलाई कति निन्द्रा थकान र प्यास लाग्यो होला मैले सोच्न सकिनँ। सोचेर पनि के गर्नु र, जलेको हात र रापिएको अनुहार अनि काँडाले घोचिएको खुट्टा लिएर ठिकै छ खास दुःख छैन भन्ने ती साथीहरू महान छन्। बिना पानी तातो घाममा हावाले आगोको लपका आफूतिर हुत्याएर ल्याउँदा धुवाले निस्यासिएको त्यो पल जन्मभूमिलाई सम्झेर कति आनन्दको, ओर सुकेर पसिना पनि निस्कन छोड्ने स्थिति हुँदाको त्यो पल जन्मभूमिलाई सम्झेर कति आनन्दको। व्यक्तिसँग रिस होला तर पानीको नालाको केही दोष छैन त्यसलाई छोडिदिनु। जनतालाई पानी खुवाएको देख्न नसक्ने मेरो विरोधीहरूलाई मेरो भन्नु यति मात्रै छ कि जनताको सेवा गर्दा खुट्टा नतान्नु, विरोध नगर्नु, जालसाज नगर्नु। यसरी वन दनदनी बलिरहेको देखि देखि पनि सम्बन्धित निकाय, वन कार्यालय, सामुदायिक समितिहरू साथै स्थानीयहरू समेत कोही नहुँदा त मलाई लाग्यो यो देश मलाई मात्रै चाहिएको रहेछ। हो नै पनि, किनकि मलाई बचाउन को नै पो आउँछ र, यहाँ यो त मेरो शरीर जलिरहेको किस्सा न थियो, मेरो आफ्नो मुटु जलिरहेको किस्सा न थियो। यो बधाई छ त्यसलाई जसले मलाई असफल बनाउन यी सब गरिरहेको छ। बधाई छ तिमीलाई मलाई जलाउन सकेकोमा, हार्दिक बधाई। तर यति कुरा बुझ, तिमीलाई इतिहासले अनि तिम्रो अन्तर आत्माले सदैव धिक्कार्नेछ।